हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसी मोडल क्वेसन जुन टप 10 सेट छ हाम्रो रिड मोर पब्लिकेसनको त्यसको युनिट नम्बर 7 फोर्स एन्ड मोसन को न्युमेरिकल गर्छौं हामीले साइन्स एन्ड टेक्नोलोजी सब भन्ने सब्जेक्टको है। र त्यो युनिट 7 को फोर्स एन्ड न्युमेरिकल को जुन रिड मोर टप 10 सेट को चैप्टर वाइज आइटम क्वेसन कलेक्सन छ त्यो टपिक को क्वेसन गर्छौं जुन चाहिँ पेज नम्बर 365 मा रहेछ त्यो बुकको। र यो क्वेसन चाहिँ सेक्सन डी को हो त्यो युनिट 7 को लागि है। र यो क्वेसन अब गर्नुभन्दा पहिल्यै 2 मिनेट मैले टाइम वेस्ट गराए है। हाम्रो यो च्यानलमा रिड मोर 10 सेट सी म्याथ को प्लेलिस्ट छ, रिड मोर 10 सेट सी म्याथ को प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल म्याथ को प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ, र क्यू बेसिक प्रोग्रामिङ को प्लेलिस्ट छ, क्यू बेसिक प्रोग्रामिङ को प्लेलिस्ट छ। अर्को प्लेलिस्ट हाम्रो के छ भने क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट छ, क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट छ, क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट छ। अर्को के छ डीआर सिमखाडा प्र्याक्टिस बुक सी म्याथ को प्लेलिस्ट छ, डीआर सिमखाडा प्र्याक्टिस बुक सी म्याथ को प्लेलिस्ट छ। अब यो डीआर सिमखाडा प्र्याक्टिस बुक सी म्याथ को प्लेलिस्टमा अब सुरुमा मैले केही चाहिँ 18th एडिसन के भिडियोहरु राखेको छु। तर अबदेखि अथवा दुईवटा भिडियो पहिल्यै हामीले 19th एडिसन को मैले गराइदिएको छु र अबदेखि 19th एडिसन को भिडियो मात्रै आउँछ त्यसमा है। ल यति यो 6वटै प्लेलिस्ट मैले एसी कै लागि फोकस गरेर बनाएको छु यो प्लेलिस्ट को भिडियोहरु। सो सबै यो भिडियोहरु हेर्नु पर्यो र भिडियोहरु त्यस्तो युजफुल इम्पोर्टेन्ट लाग्यो भने आफूले च्यानललाई सब्स्क्राइब शेयर लाइक कमेन्ट गरौँ र आफ्नो साथीहरुलाई पनि च्यानललाई सब्स्क्राइब शेयर लाइक कमेन्ट गर्नलाई भनौँ र उनीहरुलाई पनि शेयर गर्नलाई लगाऊँ है। र त्यसरी च्यानललाई अलिकति ग्रो गराऊँ है। ल र यो अब मेटिहालौँ म यो सानो इन्फर्मेसन है। र अर्को थप कुरो के हो भने भिडियोहरु बिस्तारै आउँदै जान्छ के, भिडियोहरु बिस्तारै आउँदै गर्छ। अब यो च्यानल यो प्लेलिस्टमा भएको भिडियोहरु तबसम्म हेर्नु पर्यो, नोट बनाउनु पर्यो, रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो। अरु भिडियोहरु बिस्तारै आउँदै गर्छ। अब एकै दिनमा त सबै भिडियो अथवा एकैचोटी सबै भिडियो हाल्न अलि गाह्रै छ हैन। मैले 11 क्लासको भिडियो जे होस् बनाउनै छोडिदिएको हो, त्यो त छोड्या त हैन, जे होस् टाइम नभ्याएर बनाउन सकेन के मैले 11 12 को भिडियोहरु बनाउनै बाँकी छ। अब तिनीहरुको नि कमेन्ट यसो आइरहेको हुन्छ, सो त्यो भिडियोहरु पनि बनाउनु पर्ने हुन्छ मैले। अब एउटै यो क्लास 10 त हैन, जे सब मिलाएर राखिरहेको हो सबै। जो सबै कोर्स हाम्रो लगभग कम्प्लिट भइहाल्छ पहिल्यै, धेरै पहिला अराउन्ड माघतिर सबै कम्प्लिट भइहाल्छ, माघसम्मै भनौँ न, माघसम्म सबै कम्प्लिट भइहाल्छ हाम्रो भिडियोहरु सबै माघसम्म कम्प्लिट भइहाल्छ। सो बिस्तारै गर्दै जान्छौं हामी, आतिनु परेन है। तर जे क्वेशन हुन्छ अथवा जे टपिक हुन्छ अथवा जे कन्टेन्ट हुन्छ कुनै हाल्नु पर्ने मैले त्यो चाहिँ कमेन्ट गरौँ है, त्यो चाहिँ कमेन्ट गरौँ है। ल अब यति मैले 3-4 मिनेटको टाइम वेस्ट गराए, अब त्यो क्वेशन गरौँ हामीले है। ल क्वेशन रिड गरौँ है। क्वेशन चाहिँ ग्रेभिटेशनल फोर्स को रिड गरौँ। भ्यालु अफ एक्सिलरेसन ड्यू टु ग्रेभिटी, value of acceleration due to gravity at the surface of a heavenly body is 4.6 मीटर पर सेकेन्ड स्क्वायर। यो हेभेनली बडी को फिगर दिएको हो पहिल्यै। अब यो हेभेनली बडी को लागि सर्फेसमा, यो हेभेनली बडी को सर्फेसमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु कति हो 4.6 मीटर पर सेकेन्ड स्क्वायर। अनि क्वेशन के हो भने एट व्हाट हाइट फ्रम द सर्फेस अफ दिस हेभेनली बडी मीन्स द हेभेनली बडी द एक्सेलरेसन द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी विल बी 2.25 मीटर पर सेकेन्ड स्क्वायर। यो हेभेनली बडी को सर्फेसबाट कति हाइट माथि, सर्फेसबाट व्हाट हाइट, सर्फेसबाट एट व्हाट हाइट एक्सेलरेसन ड्यू टु ग्रेभिटी विल बी 2.25 मीटर पर सेकेन्ड स्क्वायर। क्याल्कुलेट बाई युजिङ सुटेबल फर्मुला है। हो त यसको सोलुसनको लागि अब के गर्छौं भने कुनै पनि प्लानेट को सर्फेसमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी को जे भ्यालु हुन्छ त्यसलाई हामीले स्मल जी ले डिनोट गर्छौं है। हो त पहिला लेखिहालौं, वी हैव गिवन एक्सेलरेसन ड्यू टु ग्रेभिटी ACCLN भनेको एक्सेलरेसन बुझ्नु पर्यो है। ACCLN भनेको सर्टकटमा एक्सेलरेसन बुझ्नु पर्यो। एक्सेलरेसन ड्यू टु ग्रेभिटी, एक्सेलरेसन ड्यू टु ग्रेभिटी, एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट द सर्फेस अफ द गिवन प्लानेट, एट द सर्फेस अफ द गिवन प्लानेट और हेभेनली बडी, प्लानेट नभनौँ हेभेनली बडी छ, हेभेनली बडी भनौँ, प्लानेट नभनौँ। एट द सर्फेस अफ
हेभेन्ली बडी जे छ त्यही भनौँ है। प्लानेट लेखेको छ भने प्लानेट भनौँ, नभए हेभेन्ली बडी लेखेको हो भने हेभेन्ली बडी लेखौँ। भ्याल्यु अफ वी हेभ गिभन एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट द सर्फेस अफ हेभेन्ली बडी जी इज इक्वल्स टू 4.6 मिटर पर सेकेन्ड स्क्वायर, 4.6 मिटर पर सेकेन्ड स्क्वायर है। यो भ्यालु हाम्रो सर्फेसमा गिभन हो, यो भ्यालु हाम्रो सर्फेसमा गिभन हो। सँगसँगै के गिभन हो भने at what height from the surface of the value, at what height from the surface of the heavenly body acceleration due to gravity will be 2.25। त्यो भनेको सर्फेसबाट कुनै पनि हेभेन्ली बडीको अथवा प्लानेटको सर्फेसबाट एट अ हाइट एचको एक्सेलेरेसन ड्यू टू ग्रेभिटीलाई हामीले जहिले एच जी ड्यासले डिनोट गरौँ है। र अहिले त्यो जी ड्यास गिभन हो। अनि अर्को के गिभन हो एक्सेलेरेसन ड्यू टू ग्रेभिटी, एक्सेलेरेसन ड्यू टू ग्रेभिटी एट अ हाइट एच, एक्सेलेरेसन ड्यू टू ग्रेभिटी एट अ हाइट एच, एट अ हाइट एच above the surface, at a height h above the surface of heavenly body, above the surface of heavenly body कति गिभन हो जी ड्यास। यसलाई हामीले जहिले के डिनोट गर्ने हो, कुनै पनि हेभेन्ली बडी होस् अथवा प्लानेट होस्, त्यो प्लानेटको अथवा हेभेन्ली बडीको सर्फेसबाट केही हाइटमा कति जी हो त्यो जीलाई जहिले जी ड्यासले डिनोट गरौँ। र अहिले चाहिँ गिभन हो 2.25 एट अ हाइट एच, 2.25 मिटर पर सेकेन्ड स्क्वायर हो भनेर पहिल्यै गिभन हो है। र सँगसँगै क्वेसनमा यो हेभेन्ली बडीको लागि हेभेन्ली बडीको मास अथवा रेडियस अथवा डायमिटर गिभन छैन, तर यो क्वेसनको यो डायग्राम अनुसार यो 4.5 10 पावर 4 मिटर, 4.5 10 पावर 4 मिटर यहाँदेखि यहाँसम्मको लेन्थ भनेर गिभन हो, यहाँदेखि यहाँसम्मको लेन्थ गिभन हो। त यो भनेको डायमिटर हो, यो भनेको के हो डायमिटर हो, यो भनेको के हो डायमिटर हो, यो भनेको के हो डायमिटर। हेभेन्ली बडी स्फेरिकल हो र यो पुरै one end of the circumference to another end सम्म पासिङ थ्रु द सेन्टर एउटा लाइन गिभन हो र त्यो लाइनको बिचमा यो लेन्थ गिभन हो। त्यो भनेको यो लाइनको डायमिटर हो, त्यो लाइनको लेन्थ हो र यो लाइन भनेको डायमिटर अफ द स्फेरिकल हेभेन्ली बडी भइहाल्छ। र त्यो डायमिटर गिभन हो 4.5 10 पावर 4 मिटर हो। त फ्रम अनि डायमिटर अफ हेभेन्ली बडी लेखौँ, डायमिटर अफ हेभेन्ली बडी लेखौँ, डायमिटर अफ हेभेन्ली बडी लेखौँ है। ल डायमिटर अफ हेभेन्ली बडी कति हो 4.5 10 पावर 4 मिटर। डी लेखौँ डायमिटरलाई, डीले डिनोट गरौँ है। डायमिटर डी कति गिभन हो 4.5 10 पावर 4 मिटर, 4.5 10 पावर 4 मिटर हो। त हामीलाई क्यालकुलेसनमा रेडियसको आवश्यक पर्छ, त्यही भएर के निकालिहाल्यौँ रेडियस। सो रेडियस अफ हेभेन्ली बडी, सो रेडियस अफ हेभेन्ली बडी, रेडियस अफ हेभेन्ली बडी क्यापिटल आर इक्वल टू वी नो d/2। अनि d/2 हामीले गरियो भने 4.5 10 पावर 4 डिभाइडेड बाई 2 गर्नु पर्यो हामीले। र यो भ्यालु आउँछ हाम्रो लागि 2.25 10 पावर 4 मिटर, 2.25 इंटू 10 पावर 4 मिटर। यो चाहिँ हामीले रेडियस अफ द प्लानेट निकाल्यौँ। देयरफोर आर इक्वल टू कति हुने भयो 2.25 10 पावर 4 मिटर। हामीले यो प्लानेट नभनौँ, मैले प्लानेट कतिचोटि भनिहालेँ। यो हेभेन्ली बडीको लागि रेडियस निकाल्यौँ हामीले है। अब जी डैश को भ्यालु गिभन हो र जी को भ्यालु गिभन हो, आर को भ्यालु गिभन हो, एच निकाल्नु पर्ने हो भने जी डैश को भ्यालु गिभन हो, जी को भ्यालु गिभन हो, आर को भ्यालु गिभन हो भने र एच निकाल्नु पर्ने हो भने वी नो द फर्मुला जी डैश इक्वल टू जी टाइम्स आर अपॉन आर प्लस एच को होल स्क्वायर। जी डैश इक्वल्स टू जी टाइम्स आर अपॉन आर प्लस एच को होल स्क्वायर है। हो त त्यो फर्मुला युज गरेर जी डैश जी आर को भ्यालु राखेर एच क्याल्कुलेट गर्छौँ हामीले है। ल सो अब यो मैले पुरै यति मेटिहालेँ। यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनशट गरौँ है। म एकचोटि क्यामेरा स्योर गरिहालेँ। यो सबै पार्ट क्लियर आयो कि आएन है। ल ठिक छ, सबै क्लियर आएको छ। ठिक छ, ल यति नोट गरौँ हामीले है। त्यसपछि मैले मेटेर त्यो माथिको गराएँ है। ल यो सबै मैले मेटिहालेँ अनि त्यसपछि क्याल्कुलेसन गराएँ है। ल यसको अब काम छैन। ल यो सबै मैले मेटिहालौँ न, अलि बोर्ड फर हुने भयो, यो सफा गर्नुपर्ने बेला भइसक्यो। ल अब त्यसपछि हामीले लेख्छौँ वी नो जी डैश इक्वल्स टू जी टाइम्स आर अपॉन आर प्लस एच को होल स्क्वायर। वी नो दिस है, वी नो दिस। अब यसमा जी डैश र जी थाहा छ, आर अपॉन आर प्लस एचमा आर थाहा छ, एच निकाल्नु पर्ने हो भने के गरौँ, जी डैशलाई यता तल ल्याउँ र यसलाई माथि लगाऊ है। यसैलाई हामीले के गरौँ, यसलाई यस्तो लेख्न सकिहाल्छौँ नि हामीले। कस्तो भने मैले भने
जी डैश अपन जी लेखौँ अनि यो जी यता ल्याउँ र यो आर अपन आर प्लस एचको होल स्क्वायर लेखौँ होइन। ल यो त्यसपछि के गरौँ भने यसलाई रेसिप्रोकल गरौँ, यसलाई के गरौँ रेसिप्रोकल गरौँ है। हो त त्यो गऱ्यो भने हामीले के हुन जान्छ और जी अपन जी डैश इक्वल टू आर प्लस एच अपन आरको होल स्क्वायर हुन जान्छ होइन। हो यति हुन जान्छ। हो अब यो पछि यो स्टेप हामीले डाइरेक्ट लेख्न सक्छौँ के यो पछि हो यो पछि हामीले यो स्टेप डाइरेक्ट लेख्न सक्छौँ। तर पनि मैले बुझाइदिएँ अब यो कसरी आएको हो, कतिजनालाई क्लियर नहोला त्यही भएर यो मैले बताइदिएँ है। अब यहाँबाट हामीले के गर्छौँ भने जी र जी डैशको भ्यालु राखेर टेकिङ स्क्वायर रुट अप्लाई गरेर आर प्लस एचको अपन आरको होल स्क्वायरबाट आर प्लस एच अपन आरको भ्यालु निकाल्छौँ है। ल यो सबै मैले मेटिहालेँ। अनि त्यसपछि के गरौँ टेकिङ स्क्वायर रुट अन बोथ साइड बाई पुटिङ द भ्यालु है। ल अब चाहिँ के गरौँ भने जी को भ्यालु कति थियो हाम्रो लागि 4.6, जी को भ्यालु हाम्रो लागि कति थियो 4.6 हो। त 4.6 राखौँ र जी डैशको भ्यालु कति थियो हाम्रो लागि 2.25, जी डैशको भ्यालु कति थियो हाम्रो लागि 2.25 र यो आर प्लस एचको होल स्क्वायर अपन आर प्लस एचको अपन आरको होल स्क्वायर। अब के गरौँ भने यहाँ टेकिङ स्क्वायर रुट अन बोथ साइड, टेकिङ स्क्वायर रुट अन बोथ साइड ताकि यो स्क्वायर क्यान्सल होस् है। टेकिङ स्क्वायर रुट अन बोथ साइड गरौँ। एसक्यू भनेको स्क्वायर बुझ्नु पर्यो। टेकिङ स्क्वायर रुट अन बोथ साइड, टेकिङ स्क्वायर रुट अन बोथ साइड। हामीले लेख्ने बेलामा फुल स्पेलिङ लेखौँ है। मैले सर्टकट युज गरे पनि एससिसिएलएन एक्सलेसन हामीले लेख्ने बेलामा फुल स्पेलिङ युज गरौँ, एसक्यू भनेको स्क्वायर युज गरौँ है। मैले यो सर्टकट युज गरिरहेको हुन्छु। र अब टेकिङ स्क्वायर रुट हामीले गऱ्यौँ भने यो भ्यालु हुन जान्छ हाम्रो लागि 4.6 2.5 अपन 2.5 अनि इज इक्वल्स टू आर प्लस एच अपन आरको होल स्क्वायर होइन। र यता पनि स्क्वायर रुट लिनु पर्यो। हो अब यो स्क्वायर रुट पछि के भइहाल्छ भने यतापट्टि मैले लेखेँ यो स्क्वायर रुट पछि एक और यो भ्यालु हाम्रो लागि हुन जान्छ 1.04298। यो पुरै भ्यालु हाम्रो लागि कति हुन जान्छ 1.04928 है। यो पुरै भ्यालु यो म पहिल्यै सिम्प्लिफाई गरेर र कपीमा लेखेको हो। अब अहिले मलाई याद छ यो भ्यालु कति हो 1.04928 है। त मैले त्यो लेखेँ अब 1.04928 हो। सरी स्योर गरिहाल्नु है कति छ 1.04928 हो कि कति हो 1.4298 हो। सरी भेरी सरी है 1.4298 हो। ल अहिले नहेरेको भए मिस्टेक हुन्थ्यो 1.4298 है। डेसिमल पछि मिनिमम 3वटा डिजिट लेखौँ है। डेसिमल पछि मिनिमम 3वटा डिजिट लेखौँ। यति यो भ्यालु आउने भयो यति। अनि यता चाहिँ स्क्वायर रुटलाई यो स्क्वायरले क्यान्सल गर्छ र आर प्लस एच अपन आर आउँछ, आर प्लस एच अपन आर आउँछ। हो अब यसमा के गरौँ भने यो सेपरेट गरौँ यो डिभाइडलाई आर अपन आर प्लस एच प्लस आर लेखौँ, आर अपन आर प्लस एच प्लस आर लेखौँ र यो भ्यालु भनेको कति हो 4298। अब यो आर प्लस आर अपन आर भनेको 1 प्लस एच अपन आर इक्वल टू 1.4298। अनि अब के गरौँ भने त्यो उतापट्टिको 1 लाई यता ल्याएर माइनस गरौँ, यो 1 प्लसलाई यता ल्याएर माइनस गरौँ और 1.4298 माइनस 1 इज इक्वल्स टू एच अपन आर। 1.4298 माइनस 1 हामीले गऱ्यौँ भने 0.4298 अपन इक्वल्स टू एच अपन आर। अब यो आर यता मल्टिप्लाई गरौँ अनि एचको भ्यालु निकालौँ और यसरी भनौँ न और एच बाई आर इक्वल्स टू 0.4298 र एचको भ्यालु निकाल्नु छ भने यो आर यता मल्टिप्लाई गरिदिनु पर्यो और एच इज इक्वल्स टू 0.4298 इन्टु आर र आरको भ्यालु हाम्रो कति थियो 0.4298। आरको भ्यालु कति हामीले निकालेको थियो 2.25 10 पावर 4 2.25 10 पावर 4 मिटर हो। त यो भ्यालु हामीले यहाँ अब गरियो भने अब यो मिटरमा छ, यो भ्यालु यो केमा छ यो मिटरमा छ। हो त यसलाई 1000 ले डिभाइड गरेर हामीले किलोमिटरमा लान सक्छौँ। यसलाई हामीले 1000 ले डिभाइड गरेर केमा लान सक्छौँ किलोमिटरमा। हो त 10 पावर 4 डिभाइडेड बाई 10 पावर 3 हामीले गर्यौँ भने यो भ्यालु केमा आउँछ किलोमिटरमा आउँछ। र यो सबै भ्यालु हामीले क्याल्कुलेट गरियो भने यो भ्यालु कति आउँछ भने मसँग डाइरेक्ट एन्सर छ लेखेको मैले क्याल्कुलेट गरेर 9.671 किलोमिटर। यो भ्यालु कति आउँछ 9.671 किलोमिटर 9.671 किलोमिटर। यो पुरै भ्यालु कति आउँछ
9.671 किलोमिटर है। यो 10^3 ले यहाँ 10^4 लाई कट गर्छ, 10 बाँकी हुन्छ। 10 × 2.25 × 0.4298 गर्दा 9.671 किलोमिटर आउँछ। अब बुकमा यो एन्सर छैन। यो बुकमा 19 पोइन्ट कति किलोमिटर दिएको हो है। यो बुकमा 19 पोइन्ट कति किलोमिटर दिएको हो, 19.42 किलोमिटर, 19.42 किलोमिटर हो यो बुकमा दिएको। तर बुकको अनुसार यो एन्सर म्याच गरेन। बुकको अनुसार यो एन्सर म्याच गरेन। बुकको अनुसार यो एन्सर म्याच गरेन, किनभने बुकमा जुन डाटा दिएको हो त्यो डाटा अनुसार यो एन्सर अब म्याच गरेन। अब त्यही एन्सर म्याच गराउनु छ भने सक्दैनौँ हामीले यो इन्फर्मेसनको बाटा। तर यसमा थोरै मैले चेन्ज गरिदिएँ भने त्यो एन्सरको नजिकमा हामी पुग्न सक्छौँ। त्यही पनि त्यति नै एन्सर त पुर्याउन सकिँदैन, तर थोरै नजिकमा पुग्न सक्छौँ है। पहिला यो चाहिँ पुरै भिडियो पज गरेर नोट गरौँ र स्क्रिनसट लिउँ, र त्यसपछि म बताइदिन्छु कि त्यो एन्सर कसरी पुर्याउने हो। अथवा त्यो नजिक, त्यो त एक्ज्याक्टली पुर्याउन सक्दैन, त्यतिको एप्रोक्सिमेट पुर्याउन सक्छौँ हामीले। त्यो भ्यालुको एप्रोक्सिमेट हामीले पुर्याउन सक्छौँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ है। ल अब त्यो एन्सर पुर्याउनु छ, यो त मैले भनिसकेँ, नोट गरौँ अथवा स्क्रिनसट लिउँ। अब त्यो एन्सर पुर्याउनु छ अथवा त्यतिको नजिकमा ल्याउनु छ भन्ने एन्सर, त्यसको लागि हामीले के गरौँ भने जुन त्यो 4.5 यो जुन हाम्रो गिभेन थियो यो मैले मेटेँ पहिला थोरै। यसरी जुन हाम्रो त्यो गिभेन थियो यो तरिका मार्कर फेरि ल, यो जुन भ्यालु हाम्रो गिभेन थियो यो भ्यालु डायमिटरको लागि गिभेन थियो 4.5 10^4 हैन। यो 4.45 10^4 यो के को लागि गिभेन थियो, डायमिटरको लागि। यसलाई रेडियस मान्यौ भने फेरि एन्सर नजिकमा आउँछौ। यो डायमिटर नमानेर यसैलाई सेन्टरबाट मान्यौ भने, यसैलाई सेन्टरबाट हामीले मान्यौ भने, यो मिन्स यो रेडियस हुन जान्छ, र रेडियस भयो भने फेरि त्यो एन्सरको नजिकमा भ्यालु निकाल्न सकिन्छ। त्यो एन्सरको नजिकमा एन्सर निकाल्न सकिन्छ है। भनेपछि यहाँ रेडियसमा मैले 4.5 10^4 राखियो भने है, यो मैले के भनेको बुझ्नु पर्यो है। यो थोरै यो जुन भ्यालु हाम्रो लागि गिभेन हो, यो पुरै जुन गिभेन थियो नि त्यसलाई यति मात्रै मानौँ, सेन्टरदेखि त्यहाँसम्म हो। यो डिस्टेन्स हामीले 4.5 10^4 मान्यौँ भने हो, त्यो एन्सरको एप्रोक्सिमेट भ्यालु आउँछ है। यहाँ अब 4.5 10^4 राख्यो भने, यहाँ 4.5 10^4 राख्यौ भने हो, अनि यो भ्यालु हुन जान्छ अब कति, 4.5 10^4 × 10 हो, अनि यति बाई किलोमिटर भइहाल्छ यो हो। अब यो भ्यालु कति आउँछ भने 19.371 किलोमिटर। यो भ्यालु कति आउँछ, 19.371 किलोमिटर है हो। रेडियसमा मैले यो पुरै भ्यालु राखिदियो भने एन्सर कति आउँछ, 19.371 किलोमिटर, 371 किलोमिटर। तैपनि 19 बुकको जुन एन्सर छ 19.42 किलोमिटर हो। बुकको एन्सर कति हो, 19.42 किलोमिटर हो। त्यही एन्सर त स्टिल ल्याउन सकेन मैले, तर एप्रोक्सिमेट त्यो भ्यालु आइसक्यो, र यसरी हामीले गरेर यो क्वेसन सकियो। खासमा यसको एन्सर मिस्टेक भएर मैले यो क्वेसन डिल गरिदिएको थिएँ है। ल अब हामीले क्वेसन नम्बर 6 गर्छौँ कि 7 गर्छौँ त्यो अनुसारले यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। 5 सक्यौँ हामीले, यो क्वेसन नम्बर 5 सक्यौँ। अब 6 गर्छौँ। यो भिडियो पज गरेर नोट गरौँ र स्क्रिनसट गरौँ। मैले यो मेटेर क्वेसन नम्बर 6 लेखेर अनि गराएँ है। ल यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है हामीले। ल अब हामीले क्वेसन नम्बर 6 गर्छौँ। मैले त्यो अघिको क्वेसन मेटेर क्वेसन नम्बर 6 लेखेँ है। ल क्वेसन नम्बर 6 लाई रिड गरौँ एकचोटि है। यो क्वेसन के हो भने, द मास अफ जुपिटर इज 1.9 × 10⁻27 kg एन्ड इट्स रेडियस इज 7.1 × 10⁴ किलोमिटर। क्यालकुलेट द एक्सेलरेसन ड्यू टू ग्रेभिटी अन द surface of Jupiter and what will be the weight of the person of mass 85 kg on that planet। जुपिटर भन्ने प्लानेट को मास गिभेन हो 1.9 10⁻27 kg अनि जुपिटरकै रेडियस गिभेन हो 7.1 10⁴ किलोमिटर भने जुपिटर को सर्फेसमा एक्सेलरेसन ड्यू टू ग्रेभिटी को भ्यालु के हुन्छ, अन द सर्फेस अफ जुपिटर। क्यालकुलेट द एक्सेलरेसन ड्यू टू ग्रेभिटी अन द सर्फेस अफ जुपिटर। सर्फेस अफ जुपिटरमा कति हुन्छ एक्सेलरेसन ड्यू टू ग्रेभिटी, त्यो भ्यालु निकाल्नु पर्ने हो। र सँगसँगै कुनै एउटा पर्सन
को वेट निकाल्नुपर्ने हो, जसको मास 85 केजी हो त्यसको वेट निकाल्नुपर्ने हो त्यही प्लानेटमा है। कुनै एउटा पर्सन को वेट निकाल्नुपर्ने हो त्यही प्लानेटमा अथवा जुपिटरमा जसको मास 85 केजी हो है। हो त ल पहिला गिभन इन्फर्मेसन लेखिहालौँ सोलुसनमा के गरौँ भने वी हेभ गिभन लेखिहालौँ अनि त्यहाँदेखि सल्भ गरौँ। वी हेभ गिभन के हो मास अफ जुपिटर जसलाई हामीले क्यापिटल एमले डिनोट गरौँ, मास अफ जुपिटर जसलाई हामीले क्यापिटल एमले डिनोट गरौँ, यो भ्यालु कति हो 1.9 10⁻27 केजी है। र अर्को चाहिँ के गिभन हो भने रेडियस अफ जुपिटर एन्ड इट्स रेडियस इज 7.1 10⁻4 किलोमिटर। रेडियस अफ जुपिटर गिभन हो, रेडियस अफ जुपिटर गिभन हो कति 7.1 10⁻4 किलोमिटर, 7.1 10⁻4 किलोमिटर। अब यो रेडियस जुन किलोमिटरमा गिभन हो त्यसलाई हामीले मिटरमा कन्भर्ट गर्छौँ है। हामीले जहिले पनि कुनै पनि क्यालकुलेसनहरू क्वेसनहरूको क्यालकुलेसन गर्दाखेरि न्युमेरिकल क्यालकुलेसन प्रोसिड गर्दाखेरि जहिले एसआई युनिटको भ्यालु राखेर मात्रै क्यालकुलेसन गर्छौँ हामीले है। एसआई युनिटको भ्यालु हो र रेडियस भनेको डिस्टेन्स हो, डिस्टेन्सको एसआई युनिट मिटर हुन्छ। सो यो रेडियसको जुन युनिट हो किलोमिटर त्यसलाई केमा कन्भर्ट गरौँ पहिला मिटरमा, र किलोमिटरलाई मिटरमा ल्याउन हामीले 1000 ले मल्टिप्लाई गर्छौँ है, र मिटरलाई किलोमिटरमा ल्याउन 1000 ले डिभाइड गर्छौँ है। ल अब सो यो 7.1 इन्टु 10⁻4 किलोमिटरलाई इन्टु 1000 हामीले गर्यौँ भने यो 1000 को साटो हामीले 10⁻3 पनि लेख्न सक्छौँ। यो 1000 को साटो इन्टु 10⁻3 पनि लेख्न सक्छौँ। मैले यो 1000 नै लेखेर देखाइदिएँ, 10⁻3 लेखे पनि हुन्छ हामीले। र यो मल्टिप्लाई हामीले गर्यो भने 10⁻4 र यो 10⁻3 हो यो, अनि 10 बेस सेम हुन्छ भने पावर एड गरिदिन्छौँ अनि 4 + 3 पावर मिलाएर यहाँ 7 पावर हुन जान्छ, 10 को पावर 7 अनि यति मिटर हुने भयो हाम्रो रेडियस अफ जुपिटर। अब जुपिटरको सर्फेसमा जी निकाल्नुपर्ने हो, मिन्स एक्सलेसन ड्यू टु ग्रेभिटी स्मल जी निकाल्नुपर्ने हो, नट सिधै जी भनौँ स्मल जी भनौँ है। हो त अब के निकाल्नुपर्ने हो एक्सलेसन ड्यू टु ग्रेभिटी। यो म एसिसिएलएन लेखौँ, एसिसिएलएन एक्सलेसन ड्यू टु ग्रेभिटी, एक्सलेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ जुपिटर, अन द सर्फेस अफ जुपिटर निकाल्नुपर्ने हो, अन द सर्फेस अफ जुपिटर निकाल्नुपर्ने हो। हो त यो भ्यालु स्मल जी ले डिनोट गरौँ इक्वल टु वाट हो, स्मल जी ले डिनोट गरौँ इक्वल टु वाट हो। र अर्को के गिभन हो मास अफ पर्सन अफ के अरे मास अफ अ पर्सन है। हो त अर्को गिभन के लेखिहालौँ मास अफ अ पर्सन 85 केजी, मास अफ अ पर्सन स्मल एमले डिनोट गरौँ र यो भ्यालु कति हो हाम्रो लागि 85 केजी। र यो पर्सनको वेट निकाल्नुपर्ने हो है। र वेट अफ अ पर्सन अन जुपिटर, वेट अफ पर्सन अन सर्फेस अफ जुपिटर, अन सर्फेस अफ जुपिटर निकाल्नुपर्ने हो जसलाई हामीले डब्लु भनिदिन्छौँ। र यो डब्लु हामीले निकाल्नुपर्ने हो, यो डब्लु हामीले निकाल्नुपर्ने हो है। ल अब पहिला हामीले एक्सलेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ जुपिटर जी निकाल्नु पहिला है। हो त वी नो जी इज इक्वल्स टु जीएम अपॉन आर स्क्वायर, जी इक्वल्स टु जीएम अपॉन आर स्क्वायर, वी नो जी इक्वल्स टु जीएम अपॉन आर स्क्वायर है। अब यो जीएम अपॉन आर स्क्वायरमा जुन प्लानेटको मास राख्छौँ त्यही प्लानेटको रेडियस राख्छौँ हामीले, जुन प्लानेटको मास राख्छौँ यहाँ त्यही प्लानेटको रेडियस राख्छौँ यहाँ, र जुन प्लानेटको मास र यो रेडियस हुने हो त्यही प्लानेटको यो स्मल जी आउने हो है। जुन प्लानेटको मास राख्छौँ त्यही प्लानेटको रेडियस राख्नु पर्यो, र जुन प्लानेटको यो मास र रेडियस हुने हो त्यही प्लानेटको स्मल जी आउने हो अथवा एक्सलेसन ड्यू टु ग्रेभिटी आउने हो, र त्यो प्लानेटको त्यो सर्फेसमा आउने हो, त्यो प्लानेटको यो स्मल जी सर्फेसमा आउने हो, किनभने रेडियस भनेको अन द सर्फेससम्म हुन जान्छ, फ्रम द सेन्टर हामीले लिन्छौँ हैन। सो यो भ्यालु पुट गरौँ बेसिकली र जी को भ्यालु निकालौँ फर द जुपिटर है। यसलाई थोरै हामीले अझै क्लियर गरेर लेख्न खोज्यौँ भने के गर्न सक्छौँ भने सर्टकटमा जी अफ जुपिटर, जीयुपी लेख्यौँ हामीले, जी अफ जुपिटर अनि जी इन्टु मास अफ जुपिटर। यो लेख्नु पर्दैन है, यो जी इन्टु मास अफ जुपिटर, जी जुपिटर लेख्नु पर्दैन, मैले बुझाउनको लागि भन्ने हो भने अर्को तरिकाले यसरी हामीले गर्न सक्छौँ अथवा भन्न सक्छौँ हामीले है। हो यो भ्यालु स्क्वायर गरौँ हैन।
ल अब यो भ्यालुको लागि क्याल्कुलेसन यतापट्टि देखाएँ मैले जी जुपिटर और जी जुपिटर इक्वल टू और जी जुपिटर इक्वल टू अथवा सिधै जी लेखौँ क्या यो जुपिटर जुपिटर नगरौँ म है ल हामीले बुझिसक्यौँ जी अथवा जे लेखिदिएँ मैले जी जे है जी जे पनि नलेखौँ है सर्टकटमा जीबाट बुझौँ है ल किनभने त अलरेडी जीले डिनोट गरिसकेको छु मैले अन द सर्फेस अफ जुपिटर सो जी इज इक्वल्स टू क्यापिटल जी को भ्यालु हामीले याद गरेर राख्नु पर्यो क्यापिटल जी को भ्यालु क्वेसनमा छ र छैन भने हामीले याद गरेर राख्नु पर्यो तर यसको अर्थ यो होइन कि हरेक क्वेसनमा क्यापिटल जी को भ्यालु हुँदैन भने याद गरेर लेखिदिने हो त्यो होइन सिचुएसन हेर्नुपर्छ कहिलेकाहीँ क्यापिटल जी को भ्यालु नदिए पनि कहिलेकाहीँ क्यापिटल जी को भ्यालु नदिए पनि क्याल्कुलेसनहरू प्रोसिड गर्न मिल्छ कहिलेकाहीँ क्यापिटल जी को भ्यालु नदिँदा पनि क्याल्कुलेसनहरू प्रोसिड गर्न मिल्छ है तर अहिलेको यो क्वेसनमा क्यापिटल जी को भ्यालु नराखिकन भ्यालु क्याल्कुलेसन प्रोसिड गर्न मिल्दैन सो क्यापिटल जी को भ्यालु हामीलाई चाहियो र क्यापिटल जी को भ्यालु अब हामीलाई चाहियो भने यो क्वेसनमा गिभन छ कि छैन चेक गरौँ र गिभन छैन भने हामीले आफै याद राख्नु पर्यो अनि बल्ल क्यापिटल जी को भ्यालु राख्नु पर्यो है र कहिलेकाहीँ के हुन्छ भने क्याल्कुलेसनमा क्यापिटल जी आवश्यक परे पनि हाम्रो भित्रको सोलुसनकै स्टेपहरूबाट क्यापिटल जी को भ्यालु क्यान्सल हुन जान्छ अथवा क्यापिटल जी को भ्यालु क्याल्कुलेट गर्न मिल्छ भने त्यो बेलामा त्यसैबाट क्यान्सल गरेर क्यापिटल जी लाई सल्भ गरौँ कि नभए क्यापिटल जी को भ्यालु त्यहाँबाट सल्भ गरेर निकालौँ त्यो क्वेसनकै इन्फर्मेसनबाट तर अब अहिले यो क्वेसनमा कुनै त्यस्तो स्टेप प्रोसेस छैन कि क्यापिटल जी निकाल्न मिल्छ अथवा क्यापिटल जी क्यान्सल गर्न मिल्छ सो अरु कुनै स्टेप छैन क्यापिटल जी को भ्यालु नै राख्नु पर्यो अब क्यापिटल जी को भ्यालु नै राख्नु पर्यो भने यो भ्यालु अब गिभन हुनु पर्थ्यो गिभन छैन भने हामीले याद गरेर राख्नु पर्यो र त्यो अनुसारले राख्नु पर्यो है र अब क्यापिटल जी को भ्यालु हामीले सबैले याद राख्नु पर्यो त्यो भ्यालु 6.67 10 पावर माइनस 11 है हो त त्यो अनुसार मैले यो राखेँ क्यापिटल जी को 6.67 10 माइनस 11 युनिट अहिले याद राख्नु परेन न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर है त्यो युनिट अहिले याद राख्नु परेन न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर यहाँ राख्नु परेन है र मास अफ जुपिटर कति हो यही छ मास अफ जुपिटर 1.9 10 to the power 7 किलोग्राम हो त 1.9 10 पावर 27 सरी नट 7 अनि यहाँ 27 मात्रै लेखौँ किलोग्राम नलेखौँ है अपॉन रेडियस अफ जुपिटर को स्क्वायर रेडियस अफ जुपिटर कति हो यही छ 7.1 10 to the power 7 हो यहाँ अब यो डाटा सबै केमा छ एसआई मा छ यो सबै डाटा केमा छ एसआई युनिटमा छ यो सबै डाटा केमा छ एसआई युनिटमा छ हो मैले के भनेको थिएँ भने सबै डाटा क्वेसनको क्याल्कुलेसन गर्ने बेलामा एसआई युनिटमै राख्नुपर्छ यो मास किलोग्राममा छ जी को भ्यालु न्युटन मिटर स्क्वायर पर किलोग्राम स्क्वायर एसआई युनिटमा छ रेडियस मिटर भनेको एसआई युनिटमा छ भने यो क्याल्कुलेसन एसआई युनिटमा हुँदैछ र यो यताको जुन एन्सर आउने हो यो पनि एसआई युनिटमै आउने हो र जी को भ्यालु फाइनल जुन न्युमेरिकल डाटा आउँछ त्यो चाहिँ जी को युनिट मिटर पर सेकेन्ड स्क्वायरमा हुन जान्छ है र यो सबै क्याल्कुलेसन हामीले गर्यौं भने है अब यो साइन्टिफिक क्याल्कुलेटर जुन हुन्छ 800 900 मा दिने क्यासियो एफएक्स 991 EX अथवा क्यासियो एफएक्स 991 ES सिरिजको जुन क्याल्कुलेटर हुन्छ EX सिरिज छुट्टै हुन्छ र ES सिरिज छुट्टै हुन्छ हो त्यो क्याल्कुलेटरमा हामीले गर्यौं भने डाइरेक्ट गर्न मिल्छ र त्यो डाइरेक्ट भ्यालु लेख्न मिल्यो है किन भए अब अर्को बेला क्याल्कुलेटर छ भने पालो यो दुईटाको मल्टिप्लाई गर्नु पर्यो यसको फेरि छुट्टै स्क्वायर गर्नु पर्यो र बल्ल क्याल्कुलेसन गर्नु पर्यो थोरै मैले केही क्याल्कुलेसन गरेको छु त्यो देखाइदिन्छु मैले है र यसमा हामीले के गर्दिन्छौँ भने 6.67 into 10 power minus 11 र 10 power 27 10 power minus 11 र यो 10 power 27 हामीले मिलायो भने 10 power कति भइहाल्छ पहिला मल्टिप्लाई 1.9 लेखिहाल्छु म र 10 पावर माइनस 11 र 10 पावर 27 हामीले गर्यो भने यो भ्यालु हुन जान्छ 10 पावर 16 है र थोरै क्याल्कुलेसन हामीले देखाऊ है एकैचोटीमा त्यो साइन्टिफिक क्याल्कुलेटरबाट सल्भ गरेर एकैचोटीमा एकै स्टेपमा एन्सर नलेखौ है ल केही क्याल्कुलेसन देखाऊ हामीले है र 7.1 को स्क्वायर 7.1 को स्क्वायर है र मल्टिप्लाई यो 10 पावर 7 भनेको 10 पावर 14 10 पावर कति 14 यो स्क्वायर 7 को लागि नि हो र यो स्क्वायर 10 पावर 7 को लागि नि हो सो 10 पावर 7 into 10 पावर यो पावर मल्टिप्लाई र 7 2 14 र यो 7.1 को स्क्वायर है ल सो अब यो 10 पावर 16 बाट यो 10 पावर 14 माइनस भइहाल्छ 10 पावर 16 बाट यो 14 पावरमा पावर माइनस भइहाल्छ सेम बेस डिभाइडमा भयो भने सो 16 - 14 10 पावर 2 हुन जान्छ माथि
सो 6.67 इन्टु 1.9 इन्टु 10 पावर 16 माइनस 14 लेख्छु म र डिभाइड बाई 7.1 को स्क्वायर लेख्छु म, डिभाइड बाई 7.1 को स्क्वायर लेख्छु म। अब यो डाटा मैले माथिबाट क्याल्कुलेसन देखाएँ, यो मैले मेटिहालेँ है, यो मैले मेटिहालेँ। त्यो मेट्ने सानोमा दाग लागेको हो, सो यो मेट्ने अलिक ठुलो रहेछ है, यो मैले मेटेँ है। ल यो मेट्ने अलिक ठुलो रहेछ है, त्यो अर्कोमा अलिकति फोहोर भएछ अर्को बेला। ल यो पछिको क्याल्कुलेसन मैले यता माथि देखाएँ। यो क्याल्कुलेसन अब के गर्न सक्छौँ भने हामीले 6.67 1.9 6.67 इन्टु 1.9 इन्टु कति हो हाम्रो 10 पावर 16 माइनस 14 10 पावर 2 र डिभाइड बाई कति हो 7.1 को स्क्वायर 7.1 को स्क्वायर र यो हामीले प्रोसिड गर्यो भने 6.7 इन्टु 10 पावर 2 667 इन्टु 1.9 र डिभाइड बाई अब 7.1 को स्क्वायर हामीले गर्यो भने यो सबै डाटा कति भइहाल्छ भने 25.134 हो कि अराउन्ड कति हो, म पहिल्यै गरेर लेखेको हो 25 यो पनि हामीले यदि मल्टिप्लाई गरियो भने यो 667 इन्टु 1.9 हामीले गरियो भने यो भ्यालु आउँछ हाम्रो 1267.3 र अपन अब 7.1 को स्क्वायर हामीले गरियो भने यो भ्यालु आउँछ 25.1398। अब के यो सबै पालै देखाउनु पर्छ त, यहाँबाट यो यत्रो देखाउनु पर्दैन, 2-3 स्टेप क्याल्कुलेसन देखाए हुन्छ। हामीले यो पछि यो लेख्ने, यो पछि यो लेख्ने, त्यसपछि सिधै एन्सर लेखिदिने हामीले है। ल हामीले यो के को भ्यालु निकाल्यौ, जी एट सर्फेस निकाल्यौ। सो त्यो भ्यालुको युनिट के हुन जान्छ, मिटर पर सेकेन्ड स्क्वायर। के हुन जान्छ, मिटर पर सेकेन्ड स्क्वायर है त, यसको युनिट लेखौँ मिटर पर सेकेन्ड स्क्वायर हो। र यो भ्यालु के हो, भ्यालु अफ एक्सलेसन ड्यू टु ग्रेभिटी एट द सर्फेस अफ द जुपिटर हो त, त्यसको लागि त्यो लेखिहाल्यो। यो त्यही तरिका हो, यो 4 भइसकेको छ यो मेट्ने थेट। ल यसलाई अर्को मेट्ने बनाउनु पर्ने छ हैन, यसले मेट्ने अलि ठुलो रहेछ। ठिक छ, यो सबै मैले मेटिहालेँ। यो चाहिँ भिडियो पज गरेर हामीले नोट गर्नुपर्ने हो अथवा स्क्रिनसट गर्नुपर्ने हो है। ल अब देयरफोर भ्यालु अफ जी एट द सर्फेस, देयरफोर भ्यालु अफ जी नलेखौँ, भ्यालु अफ एक्सलेसन ड्यू टु ग्रेभिटी लेखौँ। भ्यालु अफ एसिसिएल भनेको फुल स्पेलिङ लेख्नु पर्यो एक्सलेसन। भ्यालु अफ एक्सलेसन ड्यू टु ग्रेभिटी एट द सर्फेस अफ द जुपिटर, एट द सर्फेस अफ जुपिटर, एट द सर्फेस अफ जुपिटर कति हो, एट द सर्फेस अफ जुपिटर कति हो 25.1398 मिटर पर सेकेन्ड स्क्वायर है। डेसिमल पछि हामीले मिनिमम 3वटा डिजिट लेखौँ है, डेसिमल पछि हामीले मिनिमम 3वटा डिजिट लेखौँ, नभए जति धेरै डिजिट लेख्न सक्छौँ त्यति धेरै राम्रो मोर एक्युरेट डाटा आउँछ है। ल अब हामीले के निकाल्नु पर्ने हो, वेट अफ द्याट पर्सन हुज मास इज 85 किलोग्राम हो त। अब के लेख्न सक्छौँ भने पार्ट 2 मा अनि अब के गर्न सक्छौँ, नाउ वेट अफ द पर्सन of mass 85 kg, weight of person of mass 85 kg on the surface of Jupiter, on the surface of Jupiter, on the surface of Jupiter, W is equals to के गरौँ, m into g of Jupiter, m into g of Jupiter on the surface, g of Jupiter on the surface हो त m भयो कति 85 kg र g कति छ, जी यहीँ छ 25.1398। अब यो भ्यालु हामीले मल्टिप्लाई गर्यो भने यो भ्यालुको एन्सर कति थियो, मैले क्याल्कुलेट गरेको थिएँ यो मल्टिप्लाई है 2136 यो भ्यालु कति आउँछ 2136.887523 887523 है यति। अनि यो त डब्लु हो, यो के हो डब्लु को भ्यालु हो, यो के को भ्यालु हो डब्लु भनेको वेट, वेट भनेको न्युटन हुन्छ युनिट, एसआई के हुन्छ न्युटन, वेट को एसआई के हुन्छ न्युटन हो त। देयरफोर वेट पनि हामीले निकाल्यो हो त, यहाँ लेखिहालौँ देयरफोर वेट अफ द पर्सन, देयरफोर वेट अफ द पर्सन W इक्वल टु 2136
8875 न्युटन 8875 न्युटन 3-4वटा डिजिट लेखौँ है हामीले मिनिमम 3वटा बढीमा जति लेखे पनि हुन्छ है यति न्युटन डब्ल्युटी नलेखौँ है मैले यो सर्टकटमा डब्ल्युटीलाई वेटलाई डब्ल्युटी लेखिदिएको सर्टकटमा हामीले फुल स्पेलिङ लेखौँ है यसरी गरेर हामीले 2वटा क्वेसन सकियो आजको लागि यति नै गर्छौँ हामीले है र भिडियोहरू त्यस्तो केही एडभाइस सजेसन दिनुपर्ने छ भने त्यस्तो कमेन्ट गरौँ र थप यदि भिडियो युजफुल इम्पोर्टेन्ट लाग्छ भने भिडियोलाई चाहिँ हामीले के गरौँ म्याक्सिमम सेयर गरौँ च्यानललाई आफूले सब्स्क्राइब गरौँ लाइक कमेन्ट गरौँ र आफ्नो साथीहरूलाई पनि यो च्यानललाई लाइक सेयर सब्स्क्राइब कमेन्ट गर्नलाई लगाऊँ र उनीहरूलाई पनि भनौँ आफ्नो साथीलाई लाइक सेयर सब्स्क्राइब कमेन्ट गर्नलाई भन्नलाई है ल अब आज अहिले यो यति गरेर अर्को चाहिँ पोइन्ट के हो भने टनै रिभाइज गरौँ टनै प्र्याक्टिस गरौँ है टनै रिभाइज टनै प्र्याक्टिस टनै मेमोराइज गरौँ है अनि बल्ल मात्रै प्रोग्रेस हुने हो हाम्रो है अब आजको लागि अहिले यति गरेर टिल देन बाई बाई फर नेक्स्ट भिडियो है टेक केयर अफ योर्स है ल